कोरोना महामारी नियन्त्रणका लागि सबै संयन्त्र परिचालन गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीको भनाइ माओवादी प्रचण्डको मुद्दा फेरि संयुक्त इजलासमा पठाइयो प्रधानमन्त्रीको वीर अस्पतालका डाक्टर लोहनीको सरुवा रोकिने केही जिल्लामा न्यायाधीशहरूले प्रधान न्यायाधीशलाई देखाएर स्वार्थ पूर्ति गर्न थालेको अधिवक्ता चुनामणि पौडेलको दावी नेपाल मेडिकल कलेजका सञ्चालकको पुतला दहन राष्ट्रिय जनमोर्चाको प्रदेश सम्मेलन सर्यो सहरी विकास मन्त्री रामकुमारी झाक्री आज बिहान काठमाडौँको धोबी खोला करिडोरको अनुगमनमा तत्काल समस्या समाधान गर्न निर्देशन आजदेखि सिंहदरबार दरबार प्रवेशमा कडाई यसअघि जारी गरेका सबै पास खारेज कैलालीमा पनि घर बाहिर निस्कदा अनिवार्य मास्क लगाउनु पर्ने कोसी अस्पतालका तीन चिकित्सक सहित पन्ध्र जनालाई कोरोना संक्रमण न्युरो अस्पतालका कर्मचारी पनि संक्रमित नुवाकोटको चर्चित जुदाई मेला स्थगित शङ्खुवा शोभामा हेलिकप्टर मार्फत सुत्केरीको उद्धार गरियो चलचित्र पशुपति दुई बनाउने निर्देशकको तयारी चपली हाइटको बुकिङ सुनको भाव आज तोलामा पाँच सय रुपियाँले बढ्यो युक्रेनको विषयलाई लिएर रुसले कठोर विकल्पको सामना गरेको अमेरिकाको टिप्पणी र अस्ट्रेलियामा कोरोना संक्रमितको नयाँ रेकर्ड एकै दिन एक लाख सडचालिस हजार जना थपिए

कोरोना महामारी नियन्त्रणका लागि सबै संयन्त्र परिचालन गरेको सरकारका प्रवक्ताको भनाई शीर्षकमा रहेको यो जानकारीबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले कोभिड उन्नाइस कोरोना महामारी नियन्त्रणका लागि सरकारका सबै संयन्त्र परिचालन गरेको बताउनु भएको छ पछिल्ला केही दिनदेखि कोरोना संक्रमण बढेको भन्दै प्रवक्ता कार्कीले नागरिकहरूको जीवन रक्षाका लागि सरकार प्रतिबद्ध रहेको समेत बताउनु भएको हो यस्तै उहाँले कोरोना विरुद्धको खोप अभियानलाई तीव्र बनाएको पनि सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिनुभएको छ उहाँले कोरोना रोकथामका लागि स्वास्थ्यका मापदण्ड अप्नाउन सबैलाई आग्रह पनि गर्नुभएको छ अहिलेसम्म कुल जनसङ्ख्याको पचास प्रतिशतभन्दा धेरै र अठार माथिको जनसङ्ख्याको झन्डै सतहत्तर प्रतिशतले कम्तीमा एक मात्रा खोप लगाइसकेका छन् सरकारले गएको पुसभित्र अठार माथिका दुई तिहाई नागरिकहरूलाई पूर्ण खोप दिने लक्ष्य लिएको थियो तर त्यो पुरा भएको छैन नेपालमा खोपको उपलब्धता पर्याप्त रहेको भए पनि खोप अभियानले तीव्रता पाउन नसकेको स्वास्थ्य अधिकारीहरूले बताएका छन् कतिपय नागरिकहरू खोपको नकारात्मक प्रभावको डर तथा लगाए पनि संक्रमण भइहाल्छ वा हामीलाई संक्रमण हुन्न जस्ता बुझाइका कारण खोप अभियानमा सहभागी नभएका विज्ञको भनाइ छ खोपप्रति सकारात्मक धारणा बनाउनका लागि सरकारले पहल गर्नुपर्ने विज्ञको सुझाव छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले आफ्नो पार्टीका तर्फबाट निर्वाचन भएर अर्को दलमा सामेल भएका स्थानीय तहका जनप्रतिनिधिहरूलाई गरिएको कारवाही सरदर गरी कार पाउनका लागि सर्वोच्च अदालतमा दायर गरेको रिट निवेदन फेरि संयुक्त इजलासमा फर्काइएको छ नेकपा माओवादी तर्फ ने केन्द्रका तर्फबाट निर्वाचन भए पछिल्लो समय अन्य दलमा सामेल भएको भन्दै माओवादी केन्द्रले स्थानीय तहका केही जनप्रतिनिधिलाई कारवाही गरेको थियो सोही आधारमा निर्वाचन आयोगले उनीहरूको पद रिक्त गरेको थियो तर सर्वोच्च अदालत उनीहरूले दिएको रेट निवेदनमाथि सुनवाई गर्दै अदालतले उनीहरूलाई कामकाज गर्नबाट रोक नका लागि अन्तरिम आदेश जारी गरेको थियो सोही आदेश खारेजका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले रिट निवेदन दिएका थिए उक्त रिट निवेदनमाथिको निवेदनमाथि सुनाई गर्दै संयुक्त इजलासले पूर्ण इजलासमा पठाउने गराएको थियो सोही अनुसार सर्वोच्च अदालतका न्यायाधीश दीप कुमार कार्की ईश्वर खतिवडा र कुमार रेग्मीको पूर्ण इजलासमा बिहिबार सुनाइ भए पनि उक्त रिट निवेदनलाई संयुक्त इजलासमा नै फर्काइएको हो प्रचण्डले दायर गरेको रेटमा अन्तरकालीन आदेश खारेजको माग गरिएको छ कोभिड युनिभाइट वी अस्पताल वीर अस्पतालको प्रमुख सरुवा भएका डाक्टर गुणराज लोहनीको सरुवा रोकिने भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनपछि सरुवा प्रक्रिया रोकिने भएको हो स्वास्थ्य मन्त्रालयको स्रोतका अनुसार प्रधानमन्त्री देउवाले सरुवा रोक्न निर्देशन दिइसकेका छन् बाह्रौँ तहका विशिष्ट श्रेणीका अधिकृतको सरुवा मन्त्रीले प्रधानमन्त्रीसँग नसोधी गरेको भन्दै काङ्ग्रेसका वरिष्ठ नेताहरूले समेत देउवाको ध्यानकर्षण गराएका थिए प्रधानमन्त्री कार्यालयबाट डाक्टर लोहनीको सरुवा रोक्न भनी निर्देशन आएको छ ती कर्मचारीले भने सम्भवतः सरुवा रोक्ने निर्णय हुन्छ होला दुई दिन अघि मात्रै स्वास्थ्य मन्त्री विनोद खतिवडाले डाक्टर लोहनीलाई वीर अस्पताल पठाउने मन्त्री स्तरीय निर्णय गरेका थिए एन विपरीत डाक्टर लोहनीलाई वीर अस्पताल पठाएको बाह्रौँ तहको कर्मचारी सरुवा प्रधानमन्त्रीलाई जानकारी नदिकन गरिएको र राष्ट्रिय सभा निर्वाचनको आचार संहिता लागेका बेलामा सरुवा रोक्नुपर्ने अवस्था आएको जनाइएको छ विशेष अदालत बार एसोसिएसनका अध्यक्ष एवं अधिवक्ता चुनामणी पौडेलले प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराले राजीनामा नदिँदा केही जिल्लामा जबरालाई देखाएर आफ्नो स्वार्थपूर्ति गर्न थालेको बताउनु भएको छ बिहिबार सर्वोच्च अदालत बार एसोसिएसन विशेष अदालत बार एसोसिएसन लगायतका पदाधिकारी तथा कानुन व्यवसायीहरूले प्रधान न्यायाधीशको राजीनामा माग गर्दै गरेको विरोध प्रदर्शनमा अधिवक्ता पौडेलले यस्तो बताउनु भएको हो उहाँले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म नेपाल बारले यो आन्दोलनलाई सशक्त बनाउँदै जाने बताउनु भयो अध्यक्ष पौडेलले भन्नुभयो चोलेन्द्र शमशेरको कारणले नालायकी पनको कारणले अहिले पनि कहीँ कतै जिल्लाका प्रधान न्यायाधीशहरूले चोलेन्द्र शमशेरलाई देखाएर आफ्नो स्वार्थ पूर्ति गर्न लागेको कुरा बाहिर आउन थालेको छ चोलेन्द्र शमशेरको भ्रष्टाचार पनलाई छेउमा राखेर रा न्यायाधीशहरूले न्यायपालिका प्रति दुस्साहस राख्ने र रा कुचेष्टा राख्ने पर्यन्त यदि कसैबाट हुनेछ भने त्यसको नेपाल बार एसोसिएसनले जोरदार विरोध गर्दै यो आन्दोलनलाई अझै सशक्त बनाउँदै लैजान्छ आम न्याय प्रेमी जनता र आम सेवक आएको पक्षमा भएको यो आन्दोलनलाई अन्तिम निष्कर्षमा पुर्याएपछि मात्रै नेपाल बारले विश्राम लिनेछ यो हाम्रो प्रतिबद्धता हो नेपाल मेडिकल कलेजका सञ्चालक सुनिल शर्माको पुतला दहन भएको छ एमबिबिएसको अतिरिक्त शुल्क घटाउन माग गर्दै विद्यार्थीले पुतला दहन गरेका हुन् पुत्ला दहनअघि चिता बनाएर विद्यार्थीहरूले अस्पताल घुमाएका थिए विद्यार्थीको माग सम्बोधन गर्न चासो नदिएपछि पुतलालाई चितामा राखेर दहन गरेका अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य अभिमन्यु यादवले बताएका हुन् एमबिबिएस पढ्ने विद्यार्थीसँग अतिरिक्त शुल्क कलेजले मागेको विरोधमा विद्यार्थी सङ्गठन र एमबिबिएस अध्ययनरत विद्यार्थीले यसअघि विराटनगरमा चक्काजाम गरेका थिए साथै विद्यार्थीहरूले निरन्तर प्रदर्शन गरिरहेका छन् कलेज पनि यसअघि अतिरिक्त शुल्क नबुझाउने एमबिबिएस विद्यार्थीहरूलाई कक्षा प्रवेशमा रोक लगाएको थियो यसैबीच शुल्क नबुझाउने विद्यार्थीलाई कक्षा कोठाबाट निकालिएको थियो भने गेटबाट नै रोक्ने काम समेत भएको थियो राष्ट्रिय जनमोर्चाको प्रदेश सम्मेलन सरेको छ साथै प्रदेशको सम्मेलन केही समय पछाडि सारिएको जनमोर्चाले जनाएको छ जनमोर्चाको प्रदेश सम्मेलनको मिति आगामी पोष पन्ध्र र सोह्र गतिका लागि तय भएको थियो तर कोरोनाको तेस्रो लहरका कारण फागुनमा सारिएको जनमोर्चाले जनाएको छ अध्यक्ष चित्रबहादुर केसले विज्ञप्ति जारी गर्दै प्रदेश सम्मेलन फागुन छ र सात गते गर्ने निर्णय भएको जानकारी दिएका छन् विज्ञप्तिमा कोरोनाको ओमिक्रोन भेरिएन्टका साथै तयारीका लागि समेत सम्मेलन सारिएको उल्लेख गरिएको छ शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले आज बिहान काठमाडौँको धोबी खोला करिडोरको अनुगमन भएको छ मन्त्री झाँक्री सहित मन्त्रालयका सचिव काठमाडौँ उपत्यका विकास प्राधिकरण र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत समितिको टोलीले निरीक्षण गरेको हो टोलीले बाटोको अवस्था ढल निर्माण सामग्री र फुटपाथको अवस्था लगायतको अवलोकन गरेको छ अवलोकनपछि मन्त्री झाँक्रीले काठमाडौँ उपत्यका विकास प्राधिकरण र बागमती सभ्यता एकीकृत समितिलाई बाटोमा देखिएका फोहोर र व्यवस्थित ढलको समस्या तत्काल समाधान गर्न निर्देशन दिनुभएको सरकारवला निकायले केही दिनमा नै धोबीखोलाका डोरमा देखिएको समस्या समाधान गर्ने जनाएको छ कोरोना भाइरसको संक्रमण बढेसँगै गृह मन्त्रालयले सिंहदरबार प्रवेशमा कडाई गरेको छ बुधबार एक सूचना जारी गर्दै कोभिडको ओमिक्रोन भ्यारेन्टलाई मध्यनजर राख्दै सिंहदरबार प्रवेशमा कडाई गरेको हो साथै मन्त्रालय निकाय सचिवालय आयोग कार्यालय लगायतबाट जारी सबै प्रकारका पास अस्थायी परिचय पत्रहरू खारेज भएको गृह मन्त्रालयले जनाएको छ नयाँ स्थायी अस्थायी पास तथा परिचय पत्र जारी गर्नु परेमा आवश्यकता हेरी सम्बन्धित निकायले सिफारिस गर्ने तर गृह मन्त्रालयको पूर्व सहमति लिनुपर्ने भनिएको छ यस्तै सरसफाई सम्बन्धित व्यक्तिहरूको हकमा भने पहिलेकै पास परिचय पत्रबाट प्रवेश दिनेछ पत्रकारहरूको हकमा भने सूचना विभागको परिचय पत्रको आधारमा मात्रै प्रवेश गराउने मन्त्रालयले जनाएको छ कोरोना भाइरस कोभिड उन्नाइसको संक्रमण बन्न थालेपछि कैलालीमा पनि घर बाहिर निस्कँदा अनिवार्य मास्क लगाउनुपर्ने भएको छ कैलाली प्रशासनले संक्रमणको जोखिमलाई मध्यनजर गर्दै बुधबार राति बाह्र बजेदेखि लागू हुने गरी घर बाहिर वा सार्वजनिक स्थानमा निस्किँदा अनिवार्य मास्क लगाउन निर्देशन दिएको छ स्थानीय प्रशासनले काठमाडौँ उपत्यकाको तिनै जिल्लामा घर बाहिर वा सार्वजनिक स्थानमा निस्कदा अनिवार्य मास्क लगाउनु पर्ने आदेश जारी गरेको छ पच्चिसजनाभन्दा बढी मानिस उपस्थित भएर भिडभाड गर्न रोक लगाइएको छ भने सार्वजनिक स्थानमा जाँदा अनिवार्य रूपमा कोरोना विरुद्धको खोप कार्ड काड देखाउनुपर्नेछ तीन तिन चिकित्सकसहित पन्ध्रजना कोभिड उन्नाइसबाट संक्रमित भएको कोशी अस्पतालले जनाएको छ संक्रमित हुनेमा आँखा शल्यक्रिया र नसासँग सम्बन्धित तीन चिकित्सक रहेको अस्पतालकै सूचना अधिकारी मन्जु यादवले जानकारी दिएकी हुन् उनका अनुसार अन्य कर्मचारीमा पिसिआर प्रयोगशालाका तीन आँखा कार्यालय सहयोगी अन्य एक सहयोगी हड्डीको बहिरङ्ग विभागका दुई नर्स र तिनजना फ्लस्टर गर्ने एक स्विपर र एक पुर्जी काउन्टरका कर्मचारी हुन् तेस्रो लहरको क्रममा सबैभन्दा पहिले पुस्त पाँचमा अस्पताल को एकालय सहयोगीमा संक्रमण देखिएको थियो त्यसपछि पुष पन्ध्रसम्म कसैमा संक्रमण देखिएको थिएन बाँकी चौधजना पन्ध्र पुसपछि संक्रमित भएको यादवले बताएकी छन् उक्त अस्पतालमा कोरोना कहरको पहिलो चरणमा चिकित्सा सहित एक सय पचासजना र दोस्रोमा नब्बेजना संक्रमित भएका थिए नुवाकोटको चर्चित गोरुजुदाई मेला स्थगित भएको छ बढ्दो कोरोना सङ्क्रमणको जोखिमलाई मध्यनजर गर्दै यो वर्ष गोरुजुदाई मेला स्थगित गरिएको हो बिहिबार तारकेश्वरस्थित माघे सङ्क्रान्ति गोरुजुदाई संरक्षण संस्थाका अध्यक्ष श्रीमान श्रेष्ठले सूचना जारी गर्दै बढ्दो ओमिक्रोन भेरिएन्टको खतरालाई मध्यनजर गर्दै जिल्ला कोभिड उन्नाइस सङ्कट व्यवस्थापनको निर्णय अनुसार प्रत्येक वर्ष माघ गते सञ्चालन हुने ऐतिहासिक पर्व गोरुजुदाई कार्यक्रम स्थगित गरिएको जानकारी दिएका छन् सङ्खासोबाको उत्तरी क्षेत्र भोटखोला गाउँपालिका दुई लिङ्माबाट हेलिकप्टर मार्फत सुत्केरीको उद्धार गरिएको छ सुत्केरी हुन नसकेपछि भोटखोला दुई लिङ्गमकी अठाइस वर्षीय चिपङ याङजम भोटेको हेलिकप्टर मार्फत उद्धार गरिएको हो प्रमुख जिल्ला अधिकारी जिल्लाधिकारी खतिवडाका अनुसार राष्ट्रपति महिला उत्थान कार्यक्रम का अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको समन्वयमा भोटेको उद्धार गरिएको हो सुत्केरी हुन हट्या स्वास्थ्य चौकी आएकी भोटेको त्यहाँ उपचार हुन नसकेपछि थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँको थापाथाली प्रायृमा लगिएको छ बोटेखुला गाउँपालिकाका स्वास्थ्य स्वयंसेवक अमृत तामाङले आमा र बच्चाको अवस्था गम्भीर देखिएपछि तत्काल शल्यक्रिया गर्नुपर्ने का भएकाले काठमाडौँ लैजानका लागि सिफारिस गरेको बताएका हुन् चलचित्र पशुपति प्रसादलाई दर्शकले निकै रुचाए बक्स अफिसमा सुखद कमाई गरेको यो चलचित्रले दर्शक र समीक्षकबाट पनि सकारात्मक प्रतिक्रिया पायो नेपाली चलचित्र नै नहेर्ने दर्शकले पनि यो चलचित्र हेरेर प्रशंसा गरेका थिए दिपेन्द्र के खनालको निर्देशनमा बनेको पशुपति प्रसादमा खगेन्द्र लामी छाने विपिन कार्की र अर्थ सेवाकोटीको मुख्य भूमिका छ अब यो चलचित्रको सिकोल बन्ने खबरले चलचित्र बजारमा स्थान पाएको छ चलचित्रका निर्देशक दिपेन्द्र के खनालले पनि चलचित्रको सिकोल बनाउने विषयमा कुरा भइरहेको पुष्टि गरे दिपेन्द्रले भने यो सिकोल बनाउनुपर्छ भनेर मलाई पनि धेरैले भन्नुभएको छ दर्शकले अत्याधिक माया गरेको चलचित्रको सिकोल बनाउनु पर्छ कि भन्ने मलाई पनि लागेको छ दिपेन्द्रले चाँडै नै ऱ्यापर भेटेनसँग नयाँ चलचित्रमा सहकारी गर्दैछन् दिपेन्द्रले भेटेनसँगको चलचित्रको काम सकेपछि पशुपति वर्षा दुईको काम अगाडि बढाउने सङ्केत गरेका छन् उनले लकडाउन लगत्तै घोषणा गरिएका चलचित्र लकडाउन पनि बन्ने बताएका छन् दिपेन्द्रका अनुसार चलचित्रको सिकोललाई कुन शैलीमा अगाडि बढाउने भन्ने विषयमा कुराकानी अगाडि बढाएको बताए 가선. शुक्रबारदेखि देशैभरका हलमा रिलिज हुन लागेको प्रतीक्षित चलचित्र चप्पली हाइट तिनको बुकिङ खुल्ला गरिएको छ देशैभरका सबै मल्टिप्लेक्समा बुधबारबाट नै चलचित्रको बुकिङ खुल्ला गरेका हुन् दुई सातादेखि हलमा कुनै पनि नेपाली चलचित्र रिलिज नभएका का कारण यो चलचित्रमाथि धेरैको चासो छ चा। कोरोना संक्रमण तीव्र रूपमा बढिरहेकाले यसपछि अर्को चलचित्र रिलिज हुने नहुने टुङ्गो छैन माघ उन्नाइस गतेलाई प्रदर्शन मिति तोकिएको चलचित्र म यस्तो गीत गाउँछु दुईको निर्माण पक्ष कोरोनाको प्रभाव हेरेर चलचित्र रिलिज गर्ने नगर्ने सोचमा देखिन्छ जसका कारण यो चलचित्रको प्रचार सुरु भएको छैन चपली हाइट तेनलाई देशभर मल्टिप्लेक्सले सुखद सो दिएका छन् देशकै ठुलो क्युएफएक्स चेनले पनि यो चलचित्रलाई छब्बिस सो उपलब्ध गराएको छ बिग मुभिज वान स्नेजमा बिएसआरएफक्युबबाट पनि चलचित्रले सुखद सो पाएको छ निर्देशक खड्काको निर्देशनमा रहेको यो चलचित्रमा स्वस्तिमा खड्का अमेर गौतम सुपुष्पा भट्ट महेश त्रिपाठी लगायतका कलाकारको मुख्य भूमिका रहेको छ यो चलचित्रका निर्माता अर्जुन कुमार हुन् यो चलचित्रको अघिल्लो दुई सिरिज बक्स अफिसमा सफल भएका थिए <गणीवा> सुनको भाव आज तोलामा पाँच सय रुपियाँले बढेको छ हिजो तोलामा बयानब्बे हजार रुपियाँमा कारोबार भएको सुनको भाव आज पाँच सय रुपियाँले बढेर बयानब्बे हजार पाँच सय रुपियाँमा पुगेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ आजको चाँदीको भाव पनि बिस रुपियाँले बढेको छ आज चाँदी तोलामा बाह्र सय कारोबार भइरहेको महासङ्घले जनाएको छ युक्रेनको विषयलाई लिएर रुसले कठोर विकल्पको सामना गरेको अमेरिकाको टिप्पणी रहेको छ अमेरिकी बेन्डी सरमनले रुसले मध्ये एउटा भन्दै चेतावनी दिनुभएको छ उत्तर एटलान्टिक सन्धि संगठन नेटो रुस बीच भएको वार्तापछि बोल्दै उहाँले यो चेतावनी दिनुभएको हो युक्रेनको विषयलाई लिएर देखिएको तनाव घटाउने उद्देश्य सहित ब्रेसल्समा नेटो र रुस काउन्सिल बीच वार्ता भएको थियो रुसले युक्रेन नेटोमा सामेल हुन नहुने बताउँदै आएको छ सन् उन्नाइस सय स्थापना भएको नेटो प्रतिरक्षाका लागि बनेको गठबन्धन हो र यसमा तीस देश सदस्य छन् अस्ट्रेलियामा कोविड उन्नाइसका संक्रमितको संख्या महामारी सुरु भए ताकै उच्च बिन्दुमा पुगेको छ अस्ट्रेलियामा विवाह दैनिक संक्रमितको संख्या नयाँ रेकर्ड बनाएको हो आज त्यहाँ एक लाख सडचालिस हजारभन्दा बढी नयाँ संक्रमित थपिएको अल् जजिराले जनाएको छ यस्तै थप त्रिपन्नजना संक्रमितको मृत्यु भएको समाचारमा उल्लेख छ तर अस्ट्रेलियामा ओमिक्रोनको लहरका कारण देखिएको मृत्युदर यसअघिको भन्दा कम रहेको छ त्यहाँ सोह्र वर्ष माथिका बयानब्बे प्रतिशतभन्दा मानिसले कोभिड खोपको दोस्रो लड लगाइसकेका अस्पतालमा भर्ना हुने र आइसियुमा उपचार गर्नेको कुल संख्या हालसम्मकै धेरै भएपछि स्वास्थ्य प्रणालीले बढ्दो संक्रमणसँग जुत्न सक्ने अधिकारीहरूको भनाई दावी रहेको छ यसैबीच विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले गत हप्ता विश्वभर कोभिड उन्नाइसबाट अहिलेसम्मकै धेरै मानिस संक्रमित भएको जनाएको छ जनवरी दुईदेखि नौ गतेसम्मको अवधिभर विश्वभर एक करोड पचास लाखमा कोरोनाबाट संक्रमण पुष्टि भएको जनाइएको छ हवस् त दर्शक मानभाव आज दिनभरका मुख्य समाचारहरू यति नै हामीले प्रस्तुत गरेका मुख्य समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ तपाईँ समाचार पार्टी डट कम हेर्दै गर्नुहोला नमस्कार